सिन्धुपाल्चोक जिल्लाको मांखा र राम्चे गाउँ विकास समितिको इटिनी भिर खसेर पहिरो गएको आज एक वर्ष भयो। 2071 साउन 17 गते बिहान 2:30 बजे भीषण पहिरो जाँदा 145 जनाको ज्यान गएको थियो भने थुप्रै घाइते भएका थिए। भर्खर जन्मेका जुम्लिया शिशुसहित वृद्धाहरू समेत पहिरोमा परेर ज्यान गुमाए। एकै घरका 12 जना समेत जुरे पहिरोमा परी ज्यान गुमाएका थिए। मस्त निद्रामा रहेका मांखा, टेकानपुर, घुसकुन र राम्चे गाउँ विकास समितिका 145 फेरि कहिले नबिउजने गरी चिर निद्रामा परेका थिए। 16 घण्टा सुनकोशी नदी थुनिदा सुनकोशी नदी आसपासका हजारौं सर्वसाधारण प्रभावित भएका थिए। एक वर्ष पहिलेको जुरे पहिरोले गर्दा अरबौंको क्षति गरायो, धेरैको मृत्यु भयो, कैयौंको अङ्ग भङ्ग भयो भने हजारौं विस्थापित हुन पुगे। पहिरो सम्झदा अहिले पनि पीडितहरू भक्कानिने गर्छन्। बाबुआमा, भाइ, बहिनी, भाइ दुईटा परेको त्यहीँनिर आएर बसेको थिएँ। भुइँचालमा चाहिँ त्यहीँ आएर बसेको थिएँ, पहिरोको छेउमा। अनि पछि यहाँ लामसङमा आएर बसेको छु अहिलेसम्म। एक्लो भनौँ भने के भनौँ, त दुईवटा बच्चा छ, श्रीमान छ। एक वर्ष हुँदा पनि जुरे पहिरो पीडितहरूको अवस्था भने उस्तै छ। पीडितहरूको नाममा प्रधानमन्त्री दैवी प्रकोप उद्धार समिति र जिल्ला दैवी प्रकोप उद्धार समितिको खातामा जम्मा भएको करोडौं रुपियाँ अहिले पनि सरकारको खातामा जम्मा भएर बसेको छ। तर जुरे पहिरो पीडितहरूको अवस्था एक वर्षसम्म पनि सुध्रेको छैन। पुनर्वास गर्ने
कार्यालय परिसर आसपासमा निकै कष्टकर पालमुनि दैनिकी गुजारिरहेका छन्। सरकारले हामीलाई के गर्छ कि भन्ने आशा थियो, अब सरकारसँग केही आशै बाँकी रहेन, पीडितहरू बताउँछन्। सरकारबाट सहयोग भनेको नि 3,000 पैसा आइपुगेको छ, अलिअलि संस्थाहरूले राहत दिलाइदिएको छ, त्यही भएर पनि हामी यहाँ बाँचिरहेछौँ। यी बस्ने बास छैन, यी सुन्न खोज्न परेको छ। हामीले माग्ने गएर राजालाई भएन, हामी गएर कसले गर्छ र भएको जो भएको सम्पत्ति कहीँ गयो, त्यही पुग्यो। हामीलाई चाहिँ अब रासन खानको लागि रासन पानीहरू चाहिँ अलिअलि दिइरहेको थियो, त्यो पनि तल यहीँनिर हामी बस्ने ह्याङ्कर भन्दा उनी एउटा राहत केन्द्र थियो, त्यहाँबाट त्यो राहत केन्द्र हुन् जसलाई हामीलाई चामल दाल त्यस्तो खानको लागि चाहिँ दिएको थियो। अनि बस्नको लागि चाहिँ अब खासै सरकारले कुनै वास्ता गरे जस्तो पनि लाग्दैन। बस्नको लागि एउटा स्थायी बास भयो भने चाहिँ केही हुन्छ कि जस्तो लाग्छ, तर खोइ अहिलेसम्म कुनै पहल गरेको जस्तो लाग्दैन। सरकारबाट चाहिँ त्यही हामीले दाल चामल तेलहरू अलिअलि पाइयो, त्यति मात्र हो, कुनै बसोबासको चाहिँ व्यवस्था के पनि भएको छैन। जुरे पहिरोले छेद विच्छेद भएको अरणीको राजमार्ग अन्तर्गत 3 किलोमिटर सडक अहिले पनि उस्तै छ। निरन्तर बगिरहने लेदोले यातायातका साधन आवाजावतमा समस्या पारेको छ। राहत र पुनर्वासका लागि पीडितहरू धेरै पटक विभिन्न राजनैतिक दलका कार्यालय गृह मन्त्रालयसम्म पुगिसके, तर पीडितहरूलाई कसैले पनि साथ दिएका छैनन्। बरु विभिन्न राजनैतिक दलका नेताहरूले पहिरो पीडितहरूलाई आश्वासनको पोका मात्रै बाँडेका छन्। जुरे पहिरो पीडितहरू यति बेला विस्थापित भएर राजधानीका विभिन्न स्थानमा कष्टकर जीवनयापन गरिरहेका छन्। विद्यालय नहुँदा यहाँ विद्यार्थीहरूलाई समेत समस्या परेको छ। जुरे पहिरोबाट विस्थापित भएकाहरूलाई फेरि भूकम्पले प्रभावित पार्यो, बाँकी रहेका घरहरू पनि भूकम्पका कारण भत्किएका छन्। अरूले भूकम्प पीडितको परिचय पत्र पाए पनि जुरे पहिरो पीडितहरू भने त्यो परिचय पत्र पाउनबाट वञ्चित भएका जस्तै देखिएका छन्। भुइँचालोले गर्दा जुरे पीडितहरू अलि ओझेलमा परेको जस्तो देखिएको छ। उहाँहरूलाई स्थायी रूपमा घाँसबासको व्यवस्था गर्ने सरकारी पहलबाट हुनुपर्ने कुराहरू हुन खोज्दा खोज्दै नभइसकेकै अवस्थामा यो फेरि अर्को विपत्ति आइलागेर यो ओझेलमा परेको स्थिति छ अहिले। अहिले यही क्षेत्रमा यो 30 गाविसको राहत केन्द्र स्थापना भएको छ र त्यहाँ अझै पनि हामी त्यहीँ काम गरिरहेका छौँ र उहाँहरू अलिकति विस्थापित झन् विस्थापित भएर बस्नु भएको छ। पहिरो गएको केही महिनासम्म विभिन्न सङ्घ संस्थाहरूले दिएको राहत सामग्री नियमित रूपमा वितरण भए पनि अहिले भने राहत सकिएपछि पीडितहरू थप समस्यामा परेका छन्। भण्डार4.com का लागि सिन्धुपाल्चोकबाट दिनेश थापाको रिपोर्ट।